नमस्कार, तपाई यतिबेला नेपाली हेल्थ एजुकेशन यूट्यूब च्यानल हेर्दै हुनुहुन्छ। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र सँगै आउने बेल आइकनलाई क्लिक गर्नु होला। आज हामी नेपाल स्वास्थ्य व्यवसायी परिषद, नेपाल हेल्थ प्रोफेशनल काउन्सिल बाँसबारी काठमाडौँले लिने लाइसेन्स परीक्षाका विभिन्न नियमहरू लिएर तपाईँको माझमा उपस्थित भएका छौँ। हाम्रो यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आज हामी विशेषत एनएचपिसीले लिने लाइसेन्स इक्जामको रुटिन आएको छ र कहिले हुन्छ इक्जाम र यसका नियमहरू के छन्, कस्ता कस्ता नियमहरू पालना गर्नुपर्छ त्यसको विषयमा हामी जानकारी दिन उपस्थित भएका छौँ। आउनुहोस्, हामी कति पनि ढिला नगरिकन भिडियो सुरु गर्छौँ। तपाईँले पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम त परीक्षार्थीहरूले परीक्षा हलमा आउँदा पालना गर्नुपर्ने नियमहरू हामी तपाईँको माझमा जानकारी दिन गइरहेका छौँ। नम्बर एकमा रहेको छ, परीक्षा हलमा उपस्थित हुनुपूर्व मुख्य ढोकामा शरीरको तापक्रम लिए पश्चात प्रवेश दिइने हुँदा भौतिक दूरी कायम गरी तापक्रम मापनका लागि लाइनमा बस्नुपर्नेछ। परीक्षामा सामेल हुन परीक्षार्थी स्वयंले समेत मास्क, ग्लोभ्स र सेनिटाइजरको व्यवस्था गर्न सक्नेछन्। नम्बर तिनमा भनिएको छ, परीक्षा सुरु हुन अगाडि र परीक्षा समाप्त भएपछि विद्यार्थीहरू परीक्षा परिसरमा बस्न पाइने छैन, जथाभावी थुक्न र फोहोर गर्न मनाई रहेको छ। नम्बर चारमा रहेको छ, कुनै परीक्षार्थीहरूलाई ज्वरो, रुगाखोकी र कोभिडसँग सम्बन्धित अन्य लक्षण भएमा तत्कालै परीक्षा केन्द्रमा जानकारी गराउनु पर्नेछ। नम्बर पाँचमा भनिएको छ, परीक्षार्थीहरूले यसबाहेक नेपाल सरकारले तोकेको कोभिड सम्बन्धी सुरक्षा सावधानी पालना गर्नुपर्नेछ। नम्बर यसै गरी परीक्षार्थीहरूका लागि परीक्षा केन्द्रमा हुने व्यवस्थाहरू चाहिँ के हुन्छन् त, परीक्षार्थीहरूका लागि चाहिँ एनएचपिसीले के कस्ता व्यवस्थाहरू गरेको छ त्यो कुरा पनि तपाईँलाई जानकारी दिन गइरहेको छु। नम्बर एकमा रहेको छ, परीक्षा हल परीक्षा सुरु हुनुभन्दा कम्तीमा एक घन्टा अघिदेखि खुल्ला रहनेछ। नम्बर दुईमा रहेको छ, परीक्षा केन्द्रको मुख्य प्रवेशद्वार तथा परीक्षा हलमा मास्क र सेनिटाइजरको व्यवस्था हुनेछ। नम्बर तिनमा, परीक्षा केन्द्रमा प्रवेश गर्नुपूर्व सबै परीक्षार्थीहरूको तापक्रम मापन गरिनेछ। 104 डिग्री फरेनहाइट वा सोभन्दा बढी तापक्रम भएका परीक्षार्थीहरूलाई परीक्षामा बस्न दिइने छैन। नम्बर चारमा एक बेन्चमा एकमात्र परीक्षार्थीहरूलाई राखी परीक्षा सञ्चालन गर्नेछ। नम्बर पाँचमा भनिएको छ, परीक्षा सञ्चालन गर्ने केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक लगायत सम्पूर्ण कर्मचारीहरूले परीक्षा अवधिभर मास्क लगाउनु पर्नेछ। नम्बर छमा भनिएको छ, परीक्षा केन्द्रको शौचालयमा साबुन र पानीको व्यवस्था हुनेछ। नम्बर सातमा, यसबाहेक नेपाल सरकारले तोकेको स्वास्थ्य सम्बन्धी सम्पूर्ण सुरक्षा सावधानी अपनाइनेछ। र यसै गरी रहेको छ अर्को फ्रन्ट पेजमा, नेपाल स्वास्थ्य व्यवसायी परिषदको अर्को एउटा विशेष तपाईँलाई जानकारी दिन नियमहरू लिएर उपस्थित भएका छौँ। अब परीक्षार्थीहरूले कम्प्युटरमा आधारित परीक्षा सम्बन्धीका केही नियमहरू तपाईँको माझमा दिन उपस्थित भएको छु। कृपया अन्तिम समय हेर्नुहोला र एकदमै ध्यान दिएर हेर्नुहोला। कृपया मिस्टेक नगर्नुहोला, इक्जाम दिँदाखेरि एकदमै ख्याल गरेर इक्जाम दिनुपर्नेछ। यसै गरी नम्बर एकमा भनेको छ, कम्प्युटरमा आधारित परीक्षा सम्बन्धीका नियमहरू, जसमा नेपाल स्वास्थ्य व्यवसायी परिषदले कम्प्युटरमा आधारित दर्ता प्रमाणपत्र परीक्षा सञ्चालन गर्नेछ। यसै गरी नम्बर दुईमा, अनलाइन फारम भर्दा राखेको फोटो टाँसी तोकेको स्थानमा दस्तखत दुवै फोटोमा पर्ने गरी समेत र प्रष्ट रेखा देखिने औँठा छाप लगाई प्रवेश पत्र तयार पार्नु पर्दछ। फोटो नटाँसेको औँठा छाप नलगाएको र तोकेको स्थानमा दस्तखत नगरेको प्रवेश पत्र मान्य हुने छैन। नम्बर तिनमा, परीक्षा दिन आउँदा प्रवेश पत्रका साथ आफ्नो परिचय पत्र खुल्ने कुनै एक परिचय पत्र जस्तै नागरिकता वा पासपोर्ट वा सवारी चालक प्रमाणपत्र वा सरकारी निकायबाट जारी गरिएको सक्कलै परिचय पत्र ल्याउनु पर्नेछ। नम्बर चारमा भनेको छ, परीक्षा सुरु हुनु अगाडि परीक्षार्थीको प्रवेश पत्र, फोटो, दस्तखत, औँठा छाप आदि जाँच हुने भएकाले परीक्षा हुने समयभन्दा करिब दुई घन्टा अगावै परीक्षा केन्द्रमा प्रवेश गर्नु वाञ्छनीय छ। परीक्षा सुरु भएको 15 मिनटपछि परीक्षा हलमा प्रवेश गर्न दिइने छैन। परीक्षा दिन नपाएका वा परीक्षा छुटेका परीक्षार्थीहरूको परीक्षा शुल्क फिर्ता हुने छैन। यसै गरी नम्बर पाँचमा भनेको छ, प्रवेश पत्र रुजु र सुरक्षा जाँच भएपछि परीक्षार्थीले परीक्षा दिन तोकिएको स्थानमा गई बस्नुपर्नेछ। नम्बर छमा भनिएको छ, परीक्षाको समय दुई घन्टा, पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 हुनेछ। नम्बर जसमा
जम्मा सोधिने प्रश्नहरु चाहिँ 100 वटा प्रश्नहरु हुने छन्। यसैगरी नम्बर अर्को नम्बरमा रहेको छ, तोकेको स्थानमा बसी प्रयोगकर्ताको नाम र दिएको पासपोर्ट कम्प्युटरमा प्रविष्ट गरेपछि निर्देशिका सहित प्रश्नपत्रहरु देखिने छन्। कम्प्युटरमा मनिटरमा परीक्षार्थीको फोटो, रोल नम्बर र परीक्षाको समय, उत्तर दिएको संख्या, उत्तर दिन बाँकी संख्या निरन्तर देखिनेछ। हरेक प्रश्नका 4 उत्तरहरु हुने छन्। त्यसमध्ये उपयुक्त एक उत्तरमा चिन्ह लगाउनु पर्नेछ। कुनै एक उत्तरमा चिन्ह लगाएको संख्या लागेमा उत्तर परिवर्तन गर्न पाइनेछ। नमिलेको उत्तरको नकारात्मक अंक हुने छैन। यसैगरी अर्को नम्बर रहेको छ, आफ्नो परीक्षा सकिएपछि प्रश्नपत्र र उत्तर प्रविष्ट सबमिट गर्न सकिनेछ। यदि कुनै प्रश्नको उत्तर दिन छुट भएको रहेछ भने सो कुराको जानकारी मनिटरमा देखिनेछ। यस्ता छुटेका प्रश्नको उत्तर पुनः दिन सकिनेछ। आफूलाई चित्त बुझेपछि अन्तत उत्तर प्रविष्ट सबमिट गर्न सकिनेछ। यसैगरी कुनै कारणवश कम्प्युटर बन्द भएमा वा त्यसले काम नगरेमा अर्को कम्प्युटरको व्यवस्था गरिनेछ। यसैगरी अर्को नम्बरमा रहेको छ, प्राविधिक कारणले ह्रास हुन गएको समय थप गरिनेछ। परीक्षाको नतिजा तोकेको विषय र तहको सबै परीक्षाहरू सकिएपछि हुनेछ। परीक्षाको नतिजामा चित्त नबुझेमा पूर्ण योगका लागि 30 दिनभित्र आवेदन दिन सकिनेछ। सोको नतिजा आवेदन दिने अन्तिम मितिको 7 दिनभित्र दिइनेछ। यसरी अर्को नम्बरमा रहेको छ, परीक्षा समाप्त नभएसम्म परीक्षा हलबाट बाहिर निस्किन पाइने छैन। यसरी अर्को नम्बरमा रहेको छ, परीक्षा हलमा मोबाइल फोन, क्यालकुलेटर, घडी, कुनै पनि प्रकारका लगायत सबै इलेक्ट्रोनिक सामानहरू तथा गरगहना ल्याउन र लगाउन प्रतिबन्ध छ। आफ्नो सामानको जिम्मा आफै लिनुपर्नेछ। यसरी अर्को नम्बरमा रहेको छ, परीक्षा हलमा चिडचोड्न, कुराकानी गर्न, इसारा गर्न, यताउता अवाञ्छित र अमर्यादित कुरा गर्न मनाइरहेको छ। अर्को नम्बरमा रहेको छ, माथि उल्लेखित निर्देशन विपरीत कार्य गर्ने परीक्षार्थीलाई तोके बमोजिमको कानुनी कारवाही गरिनेछ। यसरी अर्को नम्बरमा रहेको छ, परीक्षा सम्बन्धी सर्वमान्य नियम तथा मर्यादा पालना गर्नु सबैको कर्तव्य रहने कुरा जानकारी गराइएको छ। यसैगरी विशेषत अब परीक्षा समितिले एउटा नोटिस निकालेको छ, नेपाल स्वास्थ्य व्यवसायी परिषदको लाइसेन्सिङ परीक्षा सम्बन्धी सूचना, जसमा चाहिँ परीक्षा मिति विषय र समय तालिका 2078/22 गते मङ्गलबार बिहान 8 देखि 10 बजेसम्म, सब्जेक्ट पिसिएल जनरल मेडिसिन एसी। यसैगरी यसमा चाहिँ 21083303001 देखि 21083303300 नम्बरसम्मको रोल नम्बरहरूको यो चाहिँ परीक्षा मिति 2078/22 गते मङ्गलबार बिहान 8 बजेदेखि 10 बजेसम्म तोकिएको छ। यसैगरी परीक्षा मिति विषय र समय तालिका 2078/22 गते मङ्गलबार दिउँसो 12 बजेदेखि 2 बजेसम्म तोकिएको छ, जसमा पिसिएल जनरल मेडिसिन एसी 21083303300 रहेको छ। यो पनि 22 गते नै रहेको छ। एचएहरूको हेल्थ एसिस्टेन्ट का विद्यार्थीहरूको चाहिँ एक सिफ्ट बिहान 8 बजेदेखि 10 बजे छ भने अर्को सिफ्ट 12 बजेदेखि 2 बजेसम्म रहेको छ। यसैगरी अर्को रहेको छ, जनरल मेडिसिनको रहेको छ, परीक्षा मिति विषय र समय तालिका 78/22 गते मङ्गलबार बेलुका 4 बजेदेखि 6 बजेसम्म, एसएको चाहिँ 21083303600 देखि 21083303900 नम्बरसम्म चाहिँ रहेको छ। परीक्षा प्रश्नपत्र प्रिन्ट गर्नको लागि परिषदको वेबसाइट www.nhpc.gov.np गएर प्रिन्ट गर्नुपर्नेछ। परीक्षा केन्द्र पुलचोक इन्जिनियरिङ अध्ययन संस्थान सूचना तथा सञ्चार प्रविधि केन्द्र पुलचोक ललितपुरमा रहेको कुरा जानकारी पनि गराइएको छ। यसरी अर्को नम्बरमा रहेको छ, तपाईँलाई जानकारी दिएको छ, पिसिएल जनरल मेडिसिन एचएको 23 गते पनि रहेको छ, जसको चाहिँ 21083303900 1 152 चाहिँ 8 बजेदेखि 10 बजेसम्म 23 गते बुधबार बिहान 8 बजेदेखि 10 बजेसम्म रहेको छ। किनकि एकदमै धेरै सिफ्ट चाहिँ एसीहरूको रहेछ, एसीहरूको एकदमै स्टुडेन्टहरू धेरै हुनुहुने रहेछ, सो त्यो कारणले गर्दा पनि होला। यसै गरी ल्याब टेक्निसियनहरूको चाहिँ 2078/23 गते बुधबार दिउँसो 12 बजेदेखि 2 बजेसम्म चाहिँ रहेको छ। यसै गरी अर्को रहेको छ, 23 गते बुधबार बेलुका 4 बजेदेखि 6 बजेसम्म रेडियोग्राफी, डेन्टल हाइजिन, फिजियोथेरापी, अप्थाल्मोलोजी, डिप्लोमा इन अपरेसन थ्रेड टेक्नोलोजी, अक्रोपञ्चर, यसै गरी चाहिँ डिप्लोमा इन डायलाइसिस टेक्नोलोजीको चाहिँ रहेको छ। 23 गते बुधबार बेलुकी 4 बजेदेखि 6 बजेसम्म रहेको कुरा जानकारी गराइएको छ। यसै गरी 21 गते सोमबार बिहान 9 बजेदेखि 11 बजेसम्म पनि रहेको छ, जसमा चाहिँ
एमपीएच, एमपीएच हेल्थ सर्विस मैनेजमेंट, एमपीएच हेल्थ प्रमोशन एंड एजुकेशन, एमपीएच एपिडेमियोलॉजी, एमएससी क्लिनिकल बायोकेमिस्ट्री, एमएससी क्लिनिकल माइक्रोबायोलॉजी, एमएससी एमएलटी हेमाटोलॉजी एंड ब्लड ट्रांसफ्यूजन, एमपीटी मस्कुलोस्केलेटन डिसऑर्डर एंड स्पोर्ट्स, एमपीटी एमपीटी सीबीआर, एमएएसएलपी, एम ऑप्टोमेट्री को पनि रहेको छ। यसैगरी भाद्र 21 गते सोमबार दिउँसो 1 बजे पनि रहेको छ, जसमा चाहिँ बीएससी मेडिकल ल्याब टेक्नोलोजी, बीएससी मेडिकल माइक्रोबायोलॉजी, बैचलर्स इन प्रिफ्यूजन टेक्नोलॉजी, बीएससी एनेस्थेसिया टेक्नोलॉजी, बैचलर्स अफ न्यूरोपैथी योगा साइंस, यसैगरी बैचलर अफ आइडियोलॉजी स्पीच लैंग्वेज पैथोलॉजी, बैचलर अफ पब्लिक हेल्थ बी ऑप्टोमेट्री, बैचलर अफ फिजियोथेरापी, बैचलर अफ मेडिकल इमेज टेक्नोलॉजी रहेको छ। यो चाहिँ सबै पुलचोक इंजीनियरिंग अध्ययन संस्थान सूचना तथा संचार प्रविधि केन्द्र पुलचोक ललितपुरमा चाहिँ एग्जाम हुनेछ, र वेबसाइटबाट चाहिँ www.nsbcgov.np बाट चाहिँ तपाईहरु आफ्नो प्रश्नपत्र निकाल्न सक्नुहुन्छ। एकदमै यो भिडियोहरु तपाईको लागि एकदमै महत्त्वपूर्ण बन्न सक्छ, त्यो कारणले गर्दा पनि तपाईहरु एकदमै यो भिडियो अन्तिम सम्म हेर्नु होला। र तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। तपाई सबै एग्जामको तयारी गर्नु भएको तपाई सबैलाई एग्जामको अग्रिम शुभकामना। आजको यो भिडियोबाट हामी छुटिन्छौं। हाम्रो च्यानल नेपाली हेल्थ एजुकेशन युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्दिनु होला। नमस्कार।